पहाड़मा आगामी 25 तारीक नोभेम्बरको दिन फेरि एउटा नयाँ पार्टीको उदय हुने भएको छ अझै एडवर्डले पहाड़मा एउटा नयाँ राजनैतिक पार्टीको घोषणा मिरिकबाट गर्ने भएको छ जसको लागि आज तिनी मिरिक आइपुगे जा तिनलाई समर्थकहरूले भव्य स्वागत जनाए कृष्णनगर आइपुगेर उनले त्यहाँको साई मन्दिर अनि कृष्ण मन्दिरमा पुगेर पूजा अर्चना गरे आज उनले पत्रकार ला सम्मेलनलाई सम्बोधन गर्ने क्रममा भने हामीले आजभन्दा धेरै वर्ष अघि पनि मिरिकमा सामाजिक कार्यहरू गरिरहेका थियौं भने गत कोरोना कालमा पनि त्यहाँका भाइहरूले एडवर्ड फाउन्डेसनसित जोडेर धेरै कार्यहरू गरेको उनले बताए साथै उनले भने कि जनताले दिएको पार्टीको चारवटा नाम मध्ये एउटा नाम सार्वजनिक गर्ने र यसले जातिको मुद्दा बोक्ने र यो पार्टी नेताको मात्र नभएर त जनताको पार्टी हुने बताए साथै मिरिकबाट नै किन पार्टीको नामको घोषणा गर्ने भनी प्रश्न गर्दा तिनले पार्टी पहाड़ तराई अनि सबै सबैलाई समेटेर काम गर्ने पार्टी रहेकोले मिरिकबाट पार्टीको नामको घोषणा गरेको भनी एडवर्डले बताएका छन् पच्चिस तारिक पार्टीको नाम सार्वजनिक भइरहेछ घोषणा भइरहेछ है मिरिकबाट नै गर्नुपर्छ भन्ने चाहिँ किन लाग्यो होइन मिरिकबाट चाहिँ हामीलाई किन भन्दाखेरि हाम्रो यहाँ भाइहरू नि होइन हाम्रो भाइहरू मिरिकमा कति सेवा गरिरहेछ होइन अनि मिरिकको बासिन्दा मिरिकको यहाँको सिटिजन्सहरूलाई नागरिकहरूलाई पनि एउटा ऊर्जा दिनुको लागि कि मिरिकलाई पनि हामीले हाम्रो यो नयाँ पार्टीले होइन सधैँ नयाँ पार्टी घोषणा कहाँ हुन्छ ठुल्ठुलो जग्गामा यो क्षेत्रको राजधानीमा दार्जिलिङमा हुन्छ तर मिरिकलाई पनि किनभने यो हा यो जुन चाहिँ पार्टी हुन्छ होइन यो दार्जिलिङ बेस्ड पार्टी मात्रै होइन यो सम्पूर्ण जनता पहाडी क्षेत्र तर यहाँनिर डुवर्सको पार्टी हो अनि मिरिक पनि यसमा सहभागी हुनु चाहिँ हामीलाई उचित लागेको हो तर हामी व्यक्तिको मुद्दाहरू जुन चाहिँ व्यक्तिको मुद्दा के हो बेरोजगार हो व्यक्तिको मुद्दा के हो मिरिकमा मिरिक बस्तीबाट हाम्रो आमाहरू बिमार भयो नि मिरिकमा हेरचाह एउटा लिमिटमा हुन्छ तर सिलगढी लानु पऱ्यो भने अनि उहाँको छोराहरू दुबईमै काम गरोस् जिन्दगीभर काम गरेको पैसाले पनि आमालाई मिरिकमा ए सिलगढीमा आइसियुमा हाल्दाखेरि त्यो पैसा पुग्दैन यो चाहिँ व्यक्तिको मुद्दाहरू जुन चाहिँ चाहिँ हामीलाई यो पैँतिस साल चाहिँ अनदेखा गरे जस्तो लाग्छ अनि मिरिकमा होइन यो पाँच साल जुन चाहिँ म्युनिसिपालिटी पनि भयो होइन हुनु त कति हामीले काम देख्नु पायो होइन हामीले सोचेको थियो अझै हुन्छ किनभने जे जे भएको छ अझै हामीले सेवाको भावनामा अझै mm. राम्रो बनाउने हाम्रो प्रयास हो सो यो नयाँ पार्टी जुन इलेक्सन आउँछ मिरिकमा म्युनिसिपालिटी नै होस् भोलिको दिनमा पञ्चायतै होस् भोलिको दिनमा जुनै इलेक्सन आयो भने हामी सक्रिय भएर मिरिकबाट उठ्छौँ मेरो भाइहरू नै पच्चिस तारिकमा यहीँ मिरिकको यही होटलबाट नै हामीले त्यो सार्वजनिक गर्छ हाम्रो पार्टीको नाम जुन चाहिँ जनताले चुज गरेको नाम अनि पार्टीको फ्ल्याग जनताको फ्ल्याग होइन सो यही सन्दर्भमा हामी आइरहेछ आउने बित्तिकै आज साई बाबाको नाइन्टी सिक्स्थ बर्थडे पनि गएर साई मन्दिरमा गएर त्यहाँको आमाहरूलाई भेटेर रा। साई राम साई राम भन्दै गएर होइन उहाँहरूसँग एउटा सानो प्रार्थना पनि गरेँ अनि यहाँ कृष्ण मन्दिरमा आएर पनि प्रार्थना गरेँ निरिक्को लागि अनि दार्जिलिङबाट आएर होइन हामी हाम्रो सोच विचार अनि हाम्रो भिजन मिरिकमा थोप्नेको लागि आएको होइन तर यहीँ हाम्रो भाइहरू जो चाहिँ यत्रो साल हामीसँग सेवा गर्दै थियो होइन भ्याक्सिनेसन प्रोग्रामदेखि लिएर यो कोभिडको टाइममा जग्गा जग्गामा सेनिटाइज गरेको होइन यही भाइहरू एकदमै सक्रिय छ सोसियल काम गर्ने सेवा गर्ने होइन सो हामी त्यसकै लागि आएको यो पैँतिस साल हामी एउटा सानो हुँदाखेरि पनि देखेको गोर्खाल्यान्ड भन्दै पर्खेको <laughs> होइन सिक्स सेड्युल भन्दै पर्खेको फेरि दुई हजार सातमा गोर्खाल्यान्ड भन्दै पर्खेको अनि पैँतिस साल हाम्रो जी जीवन खाइसकेछ